गाउँ ब्लकका जमिन उपभोग गर्दै आएकाहरूलाई लाल पूर्जा दिनुपर्ने लगायतका माग राख्दै मिर्चैया नगरपालिका घेराउ गरिएको छ चार वर्षअघि विशेष नापी टोलीद्वारा गाउँ ब्लकका सम्पूर्ण जमिनको नाप जाँच सकिएर लाल पूर्जा दिने प्रक्रियामा रहेको भए पनि लाल पूर्जा दिनुको सट्टा परापूर्वकालदेखि बसोबास गर्दै आएका केही घर भत्काइएको भन्दै आक्रोशित बनेकाहरूले नगरपालिका घेराउ गरेका हुन् नगरपालिका घेराउ गर्ने क्रममा प्रदर्शनकारीहरू र प्रहरीबीच झडप समेत भएको छ झडपमा पनि केही प्रदर्शनकारी र पाँच प्रहरी घाइते भएका छन् प्रदर्शनकारीहरूले नगर प्रमुख श्रवण कुमार यादव चढ्ने गाडीमा समेत ढुङ्गा मुडा गरेका छन् गाउँ ब्लकभित्र सरकार सरकारी सार्वजनिक र निजी लगायत जग्गा रहेको भए पनि मालपोत कार्यालयले यो जग्गालाई नेपाल सरकारको नाममा जारी दिएको प्रदर्शनकारीहरूको आरोप रहेको छ दुई सालमा तत्कालीन सरकारको निर्देशनमा मालपोत कार्यालयहरूले गाउँ ब्लकका जमीनहरूलाई तत्कालका लागि संरक्षण गर्ने उद्देश्यले भनेर सरकारको नाममा श्रेष्ठता बनाइदिएको थियो देशका धेरै स्थानमा गाउँ ब्लकका जग्गा सरकारको नाममा सरकार नाम गरेको भेटेपछि दुई सालमा संघीय सरकारले राजपत्रमा सूचना नै निकालेर यी जग्गाहरू सम्बन्धित जग्गाधनीको नामसारी गरिदिन भनेको भए पनि यहाँ त्यसै नगरिएको भन्दै गाउँ ब्लक क्षेत्रभित्र जमिन हुनेहरू आक्रोशित बन्दै आएका छन्